शैक्षिक मेलामा रोक लगाएको भन्दै हिसान काठमाडौँ महानगरपालिका विरुद्ध अदालतमा गएको छ। एसई र प्लस टूको नतिजा नआउँदै स्कूलहरूका संस्थाले विद्यार्थीहरूको भर्ना प्रक्रिया अघि बढाएको भन्दै महानगरले कार्यक्रममा रोक लगाएको हो। अभिभावक र विद्यार्थीलाई विद्यालयबारे जानकारी गराउन मेला आयोजना गरिएको हिसानको दावी छ। सामान्य परिचय गराउन आयोजित मेलामा करोडौँ क्षति भएको दावी गर्दै हिसानले 15 करोड क्षतिपूर्ति उपलब्ध गराउन माग गरेको छ। पंकज मिश्राको रिपोर्ट। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित शैक्षिक मेलामा रोक लगाएको विरोधमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले उच्च अदालत पाटनमा काठमाडौँ महानगरपालिका विरुद्ध रिट दायर गरेको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले 15 करोड रुपियाँ क्षतिपूर्तिको माग गर्दै काठमाडौँ महानगरपालिका विरुद्ध अदालतमा मुद्दा दायर गरेको हो। काठमाडौँ महानगरपालिकाले भ्रिकुटी मण्डपमा सुरु भएको शैक्षिक मेलामाथि हस्तक्षेप गर्दै त्यहाँको स्टल हटाइदिएको थियो। प्रक्रिया पूरा नगरी हिसानले मेला सञ्चालन गरेको भन्दै महानगरका प्रहरीले त्यहाँ राखिएका स्टल हटाएका हुन्। एसईई तथा प्लस टू परीक्षाको नतिजा नै नआउँदै स्टल थापेर विद्यार्थी र अभिभावकलाई भर्नाका लागि लोभ्याउने काम गरेकाले त्यस्तो मेला बन्द गराएको महानगरले जनाएको छ। एसई र कक्षा 12 को नतिजा कुरेर बसेका विद्यार्थी र अभिभावकलाई लक्षित गरेर राखिएको मेला अनधिकृत रूपमा सञ्चालन भएको महानगरको दावी छ। हिसानले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय काठमाडौँ तथा काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर सुरु गरेको मेला बन्द गराउनु न्यायोचित नभएको हिसानका अधिकारीहरूको दावी छ। दिउँसो 81 गैर कानुनी ढङ्गले काठमाडौँ महानगरपालिका प्रहरीहरूले माथिको आदेश भनी हस्तक्षेप गरी मेला सञ्चालनमा बाधा अवरोध भई विद्यार्थी र अभिभावकको सुसूचित हुने अधिकार वञ्चित गराएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। तर शैक्षिक मेला जेठ 32 गते लागे पनि काठमाडौँ महानगरपालिकाले सूचना निकालेर भर्ना सम्बन्धी कुनै काम अगाडि नबढाउन जेठ 24 गते नै सार्वजनिक सूचना जारी गरेको थियो। मेला आयोजकले महानगरबाट अनुमति लिनुको साटो बोधार्थ मात्रै दिएका थिए। यस्तो मेलाबाट विद्यार्थी र अभिभावक ठगिनु बाहेक अरू कुनै उपलब्धि नहुने जानकारहरूको भनाइ छ। पहिले चाहिँ के हो भने यो रिजल्ट ननिस्किँदै भर्ना लिदिने अनि भोलि चाहिँ के छ भने भर्नाको पैसा पनि फिर्ता नगर्ने, यो किसिमको जुन एउटा स्थिति छ त्यो एउटा सङ्गठित एउटा अपराधको सङ्गठित ठगीको त्यो एउटा नमुना हो र यसलाई चाहिँ रोक्नै पर्छ, यसलाई चाहिँ नियमन गर्नै पर्छ, प्रभावकारी ढङ्गले नियमन गर्नुपर्छ। बजारीकरणको एउटा कस्तो छ भनेदेखि अब यो 400 जना विद्यार्थीको भर्ना लिनुपर्ने कोटा छ भनेदेखि एक किसिमको मेला आयोजना गरेर एक किसिमको के अरे एडभर्टिजमेन्ट गरेर 30,000 15,000 20,000 30,000 विद्यार्थीकोलाई चाहिँ एडमिसनको लागि फर्म भर्न लगाउने, फर्म गरेको पैसा त आयो, आर्जित खालको पैसा त त्यहाँ गयो उपभोक्ताको पैसा, अनि लास्टली अब चाहिँ भनौँ 400 जना विद्यार्थीको चाहिँ भर्ना लिइन्छ, बाँकी 29,600 विद्यार्थीहरूको फर्म भरेको पैसा चाहिँ फोकट बगेर आउँछ। महानगरले मेला बिथोल दिएको भन्दै 15 करोड रकम क्षतिपूर्ति माग्नुले यो मेलामा ठुलै लगानी भएको जानकारहरूको भनाइ छ। शिक्षा क्षेत्रलाई व्यापारीकरण गर्नुको साटो विशुद्ध सेवामूलक क्षेत्रकै रूपमा राख्नुपर्ने शिक्षा विज्ञहरूले जोड दिएका छन्। क्यामेरामा विनोद थापाको साथमा पंकज मिश्र, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।